अन्ततः नक्कली भुटानी शरणार्थी काण्डमा आरजु राणा देउवा नराम्रोसँग फस्दै भर्खरै सीआईबीले दियो यस्तो निर्देशन। प्रधानमन्त्री ओलीलाई मार्न उस्क्याउने रतन कार्कीलाई प्रहरीले पक्राउ नगर्ने कारण यस्तो छ। आफ्नै छात्रालाई बलात्कार गरेको आरोपमा विद्यालय सञ्चालक पक्राउ। फेरि भर्खरै मकवानपुरमा करेन्ट लागेर नेपाली सेनाको मृत्यु। हृदयघातका कारण प्रधानाध्यापकको निधन। रवि लामी छाने रिहाई बारे एकाएक कास्की अदालतले गर्यो एकलौटी यस्तो फैसला। उपनिर्वाचनको लागि राप्रपाले तोक्यो कमान्डर गठबन्धन नगर्ने। रवि लामी छानेको न्यायको लागि देशभर भयंकर प्रदर्शनीको तयारी। रवि लामी छाने छुटे पनि यो आन्दोलन नरोकिने। र सर्वोच्चको फैसला लगत्तै मनाङ्गे सम्पर्कविन पक्राउका लागि पुढपाठ कुर्दै प्रहरी। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन बाँकीको कोलपुर स्थित एक निजी विद्यालयका सञ्चालक आफ्नै बालिका छात्रालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। कोलपुर दुईका विद्यालय सञ्चालक 42 वर्षीयलाई प्रहरीले पक्राउ गरेको हो। उनीमाथि आफ्नै 14 वर्षीय छात्रालाई बलात्कार गरेको आरोप छ। थारूले गत 14 कार्तिकमा नेपालगञ्जको एक होटलमा लगेर आफूलाई बलात्कार गरेको भन्दै छात्राले जिल्ला प्रहरी कार्यालय बाँकेमा पुगेर उजुरी दिएकी छिन्। सोही उजुरीका आधारमा विद्यालय सञ्चालकलाई पक्राउ गरिएको इन्स्पेक्टर नवीन चापागाईले जानकारी दिनुभयो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको उनको भनाइ छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्नुपर्छ भन्दै सामाजिक सञ्जाल प्रयोगकर्तालाई उक्साएको आरोप लागेका भेलगर रतन कार्कीलाई प्रहरीले पक्राउ नगर्ने भएको छ। साफ च्याम्पियनसिपको फाइनल खेल हेर्न दशरथ रङ्गशाला पुगेका प्रधानमन्त्री ओलीलाई समूह बनाएर घेर्ने र हत्या गर्न उनले उक्साएका थिए। जापानमा बसेर टेलिभिजनमा खेल हेरिरहेका उनले त्यसै बेला भिडियो बनाउँदै मार्यो भने मारेको मारे हुन्छ भन्दै उक्स्याउने काम गरिरहेका थिए। उनको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल बनेपछि नेपाल प्रहरीको साइबर ब्युरोले निगरानीमा राखेको थियो। प्रहरीले उनलाई पक्राउ गर्ने प्रक्रिया नै थालेको भन्ने सूचना बाहिरिएपछि कार्कीले अर्को भिडियो बनाएर माफी मागेका थिए। आफ्नो मनसाय कसैलाई आक्रमण गर्ने नरहेको भन्दै उनले राजनीति कर्मी र कुर्सीमा बसेकाले त्यसरी नबुझ्न आग्रह गरेका थिए। आवेगमा हिंसात्मक शब्द बोल्न पुगेछु, त्यसका लागि सबैसँग क्षमा चाहन्छु। दर्शकलाई हँस्याउने उद्देश्यले बोल्दा कमी कमजोरी भएको हो। कुनै पनि राजनीतिक व्यक्तिसँग वा कुर्सीमा बसेका कसैले मलाई नै प्रहार गर्यो जस्तो चाहिँ नलिनु, किनकि मैले व्यक्तिगत रूपमा यसलाई सिकाउनु पर्छ भने देखिए पनि मेरो आशय त्यस्तो थिएन, उनले भनेका थिए। उसो त कार्कीले यस अघि पनि उदण्डता प्रस्तुत गर्ने र जसो मन लाग्यो उसै बोल्ने गरेको पाइएको छ। उनले यस अघि पनि पुष्पकमल दाहाल प्रचण्ड र ओलीलाई गोली हान्ने अभिव्यक्ति सहितको भिडियो बनाएका थिए। कसैले 5 वटा गोली दिएर 4 जना नेतालाई मार अनि आफू पनि मर भने आफू हाँसी हाँसी त्यो काम गर्न तयार रहेको भन्दै उनले भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। यसै विषयलाई लिएर सामाजिक सञ्जालमा कतिपयले उनलाई फिर्ता ल्याएर कारवाही गर्नुपर्ने मत राखिरहेका छन् भने कतिपयले उनलाई कारवाही गर्न नहुने टिप्पणी गरिरहेका छन्।
प्रहरी स्रोतका अनुसार अहिलेसम्म साइबर ब्युरोले कार्की विरुद्ध कुनै पनि फर्किया अघि बढाएको छैन। सामाजिक सञ्जालमा अराजक टिप्पणी गर्नेमाथि निगरानी राखेको भए पनि प्रहरीले कारबाही प्रक्रिया भने अघि नबढाएको स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन मकवानपुरको भीमभेदी आठ दोभानमा फर्स्ट ट्र्याक दूत मार्गको बेस क्याम्पमा कार्यरत नेपाली सेनाका एकजना लेस नायकको करेन्ट लागेर मृत्यु भएको छ। डडेलधुराको गन्यापुधरा पधुरा गाउँपालिका एक घर भएका लेस नायक पदम बहादुर दियाल 29 वर्षको उमेरमा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका डिएसपी श्याम अर्यालका अनुसार सञ्जाल उपकरणको पाइप गाड्ने क्रममा उनलाई करेन्ट लागेको हो। हातमा पोकेको पाइपले हाइटेसन तारमा छुँदा करेन्ट लागेर उनको निधन भएको प्रहरीले जनाएको छ। उनलाई तत्काल सेनाको हेलिकप्टर मार्फत उपचारको लागि आर्मी अस्पताल छाउनी लगिएको थियो। यद्यपि बचाउन नसकिएको प्रहरीको भनाइ छ। त्यस्तै दर्शकबिन दिप्तेल स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक 39 वर्षीय मेघराज धमालाको हृदयघातका कारण निधन भएको छ। दित्तेल रूपाकोट मजुवागढी नगरपालिका एक दित्तेलका धमालको बुधबार साँझ मृत्यु भएको हो। भाइटिका लगाएर काठमाडौँबाट दाजु यादव धमालसँग दित्तेल आउँदै गरेका उनको नेपाल थोक आएपछि मुटु देखिए दुखेपछि एम्बुलेन्स मार्फत धुलीखेल लगिएको थियो। त्यहाँबाट गङ्गालाल हृदय रोग केन्द्रमा रेफर गरिएको र गङ्गालाल पुग्न साथ त्यहाँका चिकित्सकहरूले मृत घोषणा गरेको आफन्तले जनाएका छन्। उनको स्थानीय गुप्तेश्वर आर्यघाटमा अन्त्येष्टि गरिएको छ। धमालको श्रीमती र दुई छोरी छन्। उनको निधनको शोकमा शुक्रबार नगरपालिकामा आधा घन्टा झन्डा झुकाउने निर्णय गरिएको नगरपालिकाका प्रवक्ता दिनेश घिमिरेले जानकारी दिनुभयो। नगर क्षेत्रको विद्यालयहरूमा पनि शोक धुनसहित एक मिनट मौन धारण गर्ने निर्णय गरिएको छ घिमिरेले भने। त्यस्तै दर्शकबिन गण्डकी प्रदेशसभाका सांसद एन पूर्व मंत्री रहेका दीपक मनाङे सर्वोच्च अदालतबाट ज्यार मार्ने उद्योगमा दोषी ठहर भए लगत्तै सम्पर्क विहीन भएका छन्। फैसला आउँदा पोखरामा रहेका उनी त्यहाँबाट सम्पर्क विहीन भएका हुन्। सर्वोच्च अदालतले कार्तिक 20 गते मङ्गलबार मनाङ्गेलाई दोषी ठहर गर्दै फैसला सुनाएको थियो। सर्वोच्चले ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएपछि प्रहरीले आफूलाई पक्राउ गर्न सक्ने आशंकाका आधारमा उनी सम्पर्कविहीन भएका हुन्। तर नेपाल प्रहरीले भने मनाङ्गेलाई तत्कालै पक्राउ गर्ने बारे तयारी गरिरहेको छैन। नेपाल प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायक महानिरीक्षक डिआइजी दानबहादुर कार्कीका अनुसार प्रदेश सांसद मनाङ्गे ज्यान मार्ने उद्योगमा दोषी ठहर भएको सार्वजनिक जानकारी आए पनि अदालतले फैसला उपलब्ध नगराएकाले तत्कालै पक्राउ गर्नेबारे केही भन्न नसकिने बताएका हुन्। सर्वोच्च अदालतले दोषी ठहर गरेको कुरा सार्वजनिक जानकारीमा आएको छ। सार्वजनिक सञ्चार माध्यमकै आधारमा पक्राउ गर्न मिल्दैन र सर्वोच्चबाट फैसलाको प्रति आएको छैन डिआइजी कार्कीले भने। पूर्ण पाठ प्राप्त भएपछि फैसला कार्यान्वयनका लागि पक्राउ गर्नेबारे निर्णय हुन्छ। सर्वोच्च अदालतले फैसलाको पूर्ण पाठ सार्वजनिक गरेपछि फैसला कार्यान्वयन निर्देशनालयमा पठाइन्छ। फैसला कार्यान्वयन निर्देशनालयले नेपाल प्रहरीलाई फैसलाको जानकारी दिँदै बाँकी कैद भुक्तानीका लागि पक्राउ गर्न भनेपछि मात्र मनाङ्गे पक्राउ पर्ने देखिन्छ। सर्वोच्च अदालत स्रोतका अनुसार फैसलाको पूर्ण पाठ तयार हुन केही समय लाग्नेछ। सर्वोच्चले कम्तीमा एक महिनाभित्र यो फैसला तयार गर्नेछ। यदि प्रहरीले आवश्यकता देखेमा त्यसअघि नै सर्वोच्च अदालतबाट फैसलाको संक्षिप्त जानकारी लिएर फैसला कार्यान्वयनमा लैजान सक्नेछ। तर हालसम्म प्रहरीले संक्षिप्त आदेशको माग गरेको छैन। न्यायाधीश सदय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले मनाङ्गेलाई दोषी ठहर गरेको हो। सर्वोच्चको फैसला नआए पनि मनाङ्गे लामो समय फरार बस्न सक्ने अवस्था देखिँदैन। गण्डकी प्रदेशसभाले अधिवेशन बोलाएको अवस्थामा उनी उपस्थित हुनुपर्नेछ। लगातार 10 बैठकमा अनुपस्थित हुँदा सांसद पद स्वेच्छ स्वेत
निलम्बन हुने व्यवस्था रहेको छ। प्रदेशसभा अधिवेशन छिटै बोलाउने तयारी भएकाले मनाङ्गे बैठकमा उपस्थित हुनुपर्ने देखिन्छ। त्यो अवस्थामा उनलाई प्रहरीले सहजै पक्राउ गर्न सक्छ। गण्डकी प्रदेशसभा नियमावलीको नियम 119 कुनै सदस्य अस्वस्थ वा काबु बाहिरको परिस्थिति परेर लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित रहनुपर्ने भएमा सो सम्बन्धित अग्रिम सूचना सभामुखलाई दिनुपर्ने व्यवस्था छ। प्रदेशसभा नियमावलीका कारण पनि मनाङ्गे लामो समय फरार हुन नसक्ने र सर्वोच्चको फैसला प्राप्त भए लगत्तै पक्राउ गर्ने प्रहरीको रणनीति रहेको छ। प्रहरीले मनाङ्गेको गतिविधिमाथि निगरानी गरिरहेको स्रोतको दावी छ। मनाङ्गेले एकपटक 2 र पछि केही महिना कैद भुक्तान गरेका छन्। उनले अब कति अवधि जेलमा बस्नुपर्छ भन्नेबारे सर्वोच्चको पूर्णपाठपछि यकिन हुने प्रहरीले जनाएको छ। त्यस्तै उनको सांसद पद के हुन्छ भन्नेबारे पनि पूर्णपाठपछि मात्र निर्णय हुनेछ। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको लागि चुनावी कमान्डर तोकेको छ। जिल्ला समन्वय समितिका प्रमुख, 2 गाउँपालिकाका अध्यक्ष, 2 उपाध्यक्ष, 4 नगरपालिका प्रमुख, 1 उपप्रमुख, 1 र वडा अध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। राप्रपाले पदाधिकारीहरूलाई पनि चुनावी कमान्डर बनाएको छ। भक्ति सिटौला, प्रभात शाह, राजेन्द्र गुरुङ, समृद्र राणा, भरत गिरी, रोशन झा, सहकोष अध्यक्ष सुवित उप्रेती, राजन खतिवडा, ज्ञानबहादुर साई, प्रकाश रिमाल, उद्दल थापा, झनक प्याकुरेल, दीपक बहादुर सिंह, राजन कोइराला, प्रदीप पदय, कुन्ती कुमारी साई, दीपक बहादुर साई, सौरेन्द्र बहादुर शाह, अङ्गर बुढा, धमल शमशेखर जबरा, प्रेम बलायर, धर्मराज जोशीलाई चुनावी कमान्डर बनाएको राप्रपाले जनाएको छ। यी नेताहरूलाई उपनिर्वाचन हुने नागरिकका गाउँपालिका र वडाहरूमा चुनावी कमान्डर बनाएको हो। केही नेताहरूलाई एकभन्दा धेरै ठाउँको चुनावी कमान्डरको जिम्मेवारी पनि दिएको राप्रपाले जनाएको छ। प्रवक्ता मोहन श्रेष्ठले पार्टीका स्थानीय समितिको समन्वयमा उम्मेदवारी टुङ्गो लगाउने काम भइरहेको बताए। किर्तिपुर नगरपालिकाको प्रमुख पदमा ध्रुव महर्जनलाई उम्मेदवार बनाउने निर्णय भइसकेको उनको भनाइ छ। बाँकी रहेका ठाउँमा स्थानीय समितिसँग समन्वय गरी छिट्टै उम्मेदवार तय गर्छौँ। उनले भने उपनिर्वाचन हुन लागेका ठाउँमा विगतमा राम्रो मत आएको थिएन, यसपालि हामीले धेरै सुधार गरेका छौँ, गुणात्मक रूपान्तर हुने गरी अघि बढ्छौँ। राप्रपाले उपनिर्वाचनमा कसैसँग पनि गठबन्धन नगर्ने उनको भनाइ छ।